नमस्कार, शब्द एकेडेमी च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूको बिचमा फेरि एउटा नयाँ स्ट्रिम लिएर उपस्थित छु। मैले यसअघि तपाईँहरूको बिचमा एमबिएस सेकेन्ड सेमेस्टरका एकाउन्ट फाइनेन्स प्रडक्सन अपरेसन म्यानेजमेन्ट र थर्ड सेमेस्टरमा एकाउन्ट र फाइनेन्सका भिडियोहरू लिएर उपस्थित थिएँ। आजबाट म फेरि तपाईँहरूको बिचमा एमबिएस फोर्थ सेमेस्टर फाइनेन्स स्पेसलाइजेसनको इन्भेस्टमेन्ट म्यानेजमेन्ट, जो फाइनेन्स मेजर लिएर पढ्दै हुनुहुन्छ उहाँहरूको लागि इन्भेस्टमेन्ट म्यानेजमेन्ट विषयको भिडियो लिएर उपस्थित छु। र यो इन्भेस्टमेन्ट म्यानेजमेन्ट जुन फाइनेन्स स्पेसलाइजेसन एमबिएस फर्स्ट सेमेस्टरमा छ, यो कोर्स लगभग तपाईँहरू यदि ब्याचलरमा फाइनेन्स स्पेसलाइजेसन गरेर आउनुभएको हो भने लगभग 60% भन्दा बढी कोर्स म्याचिङ छ। त्यसकारण आज मैले तपाईँहरूलाई इन्भेस्टमेन्ट म्यानेजमेन्ट अन्तर्गत युनिट 2 अन्तर्गतको एउटा न्युमेरिकलका कुराहरू लिएर उपस्थित छु। युनिट 2 तपाईँलाई लङ पोजिसन र सर्ट पोजिसन, लङ पोजिसन अनि सर्ट पोजिसन, त्यस्तै इन्डेक्सिङ र मार्केट अर्डरका कुराहरू यसमा तपाईँले पढ्नुपर्ने हुन्छ। अब लङ पोजिसन र सर्ट पोजिसनको न्युमेरिकल तपाईँले जान्नुपर्ने हुन्छ। त्यस्तै इन्डेक्सिङमा प्राइस वेटेड इन्डेक्स, भ्यालु वेटेड इन्डेक्स, इक्वल्ली वेटेड इन्डेक्स कुराहरू पढ्नुभएको थियो भने यहाँ मार्केट अर्डर, लिमिट अर्डर, बाई अर्डर, सेल अर्डर, यस्ता कुराहरू तपाईँले यसमा पढ्नुपर्ने हुन्छ। त्यसमध्ये आज म तपाईँलाई लङ पोजिसन र सर्ट पोजिसनको कति सम्भव हुन्छ, हाम्रो भिडियो धेरै लामो भयो भने फेरि नेपालको नेट अपलोड गर्ने समस्या आउँछ, त्यस कारणले गर्दा म तपाईँहरूलाई अलिकति थ्योरिटिकल्ली लङ पोजिसन के हो, सर्ट पोजिसन के हो, यसमा कस्ता कस्ता टर्मिनोलोजीहरू आउँछन् ती कुराहरू बारेमा बताउन गइरहेको छु। अब लङ पोजिसन के हो हेर्नुहोस् है, लङ पोजिसन भनेको तपाईँको के हुन्छ भने बाई द स्टक अनि तपाईँको होल्ड द स्टक अनि सेल द स्टक, भन्छ है लङ पोजिसन। यसलाई हामीले कसरी चिन्छौँ भन्दाखेरि बाई द स्टक, तपाईँले स्टक अहिले खरिद गर्नुहुन्छ, त्यसलाई केही समय होल्ड गर्नुहुन्छ र पछि गएर पछिको रेटमा प्राइसमा तपाईँले बेच्नुहुन्छ भने त्यसलाई हामीले लङ पोजिसन भन्छौँ। अब लङ पोजिसनमा इन्भेस्टरले के अपेक्षा गर्छ भन्छ है, इन्भेस्टरले के सोचेको हुन्छ भने लङ पोजिसनमा सेयरको मूल्य भविष्यमा बढ्नेवाला छ, किनभने तपाईँ इन्भेस्टर हो भने, तपाईँ ऱ्यासनल इन्भेस्टर हो भने तपाईँले फाइनेन्सियल फोरकास्टिङहरू गर्न सक्नुहुन्छ। सेयरको प्राइस कुन ट्रेन्डमा जाँदैछ, कुन स्टक बढ्दैछ, कुन घट्दैछ भन्ने तपाईँले अनुमान गर्नुहुन्छ। त्यो अनुसार यदि भविष्यमा तपाईँको सेयरको मूल्य बढ्दैछ भन्ने अपेक्षा गर्नुहुन्छ भने त्यस्तो बेलामा तपाईँले लङ पोजिसन गर्नु राम्रो हुन्छ, किनभने आज कुनै कम्पनीको सेयर मानव तपाईँले 80 पाउनुभएको छ मार्केटमा, यसलाई किन्नुहुन्छ, यसलाई 3 होल्ड गर्नुहुन्छ, 3 होल्ड गर्दा यसको सेयर प्राइस अब 100 हुन्छ भने यो बेलामा 100 हुने अपेक्षा तपाईँले गर्नुभएको छ, 3 महिनाभित्रमा यो सेयरको प्राइस 100 हुने अपेक्षा गर्नुभएको छ भने यस्तो बेलामा तपाईँले मार्केटमा 80 पाउनुभएको छ भने यस्तो सेयरलाई तपाईँले किनेर 3 होल्ड गरेर अनि 100 बेच्नुभयो भने तपाईँलाई क्यापिटल गेन ₹20 आउने हुन्छ। यस्तो बेलामा भनेको भविष्यमा सेयरको मूल्य बढ्दैछ भने तपाईँले बढ्दैछ भन्ने तपाईँको फोरकास्टिङ छ भने तपाईँले यस्तो बेलामा लङ पोजिसन गर्नु उपयुक्त हुन्छ। अब लङ पोजिसन गर्दाखेरि तपाईँले क्यासमा पनि गर्न सक्नुहुन्छ, सेयर किन्दाखेरि बाई द स्टक सबैलाई सेयर किन्दाखेरि क्यासमा पनि किन्न सक्नुहुन्छ र उधारोमा अथवा केही पर्सेन्ट बोरोइङ फाइनेन्सिङबाट पनि तपाईँले किन्न सक्नुहुन्छ। यो भनेको कस्तो हुन्छ भने जस्तो अब यो तपाईँले क्यास ट्रान्ज्याक्सन गर्नुभएको, अब लङ पोजिसनमा पनि क्यास ट्रान्ज्याक्सन हुनसक्छ, सर्ट पोजिसनमा पनि क्यास ट्रान्ज्याक्सन हुनसक्छ, त्यस्तै लङ पोजिसनमा पनि डेट फाइनेन्सिङबाट हुनसक्छ, सर्ट पोजिसनमा पनि डेट फाइनेन्सिङबाट हुनसक्छ। यदि यो लङ पोजिसनलाई तपाईँले यो 80 पुरै क्यासले तिरेर लिनुभएको भने तपाईँको रिटर्न के हुन्छ भन्दा सुरुको यो प्राइसलाई हामीले P0 भनेर डिनोट गर्छौँ, बिगिनिङ प्राइसलाई। हेर्नुहोस् है, तपाईँ कतिपय विद्यार्थीहरू अरू फ्याकल्टीबाट पनि आएको हुनु सक्नुहुन्छ, त्यस्तै ब्याचलरतिर मेजर एकाउन्ट पढेर पनि आएको हुनु सक्नुहुन्छ। अब हामीले बिगिनिङ प्राइसलाई जहिले पनि P0 डिनोट गर्छौँ,
त्यस्तै इन्डिङ प्राइसलाई हामीले पी वानले डिनोट गर्छौँ भन्छ है, बिगिनिङ प्राइसलाई पी जिरोले, इन्डिङ प्राइसलाई पी वानले डिनोट गर्छौँ भने तपाईँको रेट अफ रिटर्न कति भयो त यो 3 महिनाको रेट अफ रिटर्न, मानव एक्सनलाई तपाईँले कुनै डिभिडेन्ड पाउनु गऱ्यो बिचमा भने तपाईँको रेट अफ रिटर्न भनेको, रेट अफ रिटर्न भनेको तपाईँको कति हुन्छ त पी वान माइनस पी जिरो भन्छ है, पी वानमा किन्नुभएको पी वानमा बेच्नुभयो, पी जिरोमा किन्नुभएको पी वानमा बेच्नुभयो भने 100 माइनस 80 भनेको तपाईँको इजकल टु 100 माइनस 80 भनेको तपाईँको रुपिस 20 तपाईँको रिटर्न हो। अब यसलाई रुपिजमा रिटर्न भयो, अब रेट रेटको लागि जानुहुन्छ भने तपाईँ 100 माइनस 20 सरी 80 पी वान माइनस पी जिरो अपन तपाईँको इन्भेस्टमेन्ट भनेको पी जिरो 80ले डिभाइड गर्नुहुन्छ भने तपाईँको अब यहाँ समथिङ पर्सेन्टेज आउने जान्छ। भनेको क्यास ट्रान्ज्याक्सनमा लङ पोजिसनमा तपाईँको के हुन्छ भने इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस डिभाइड बाई इन्डिङ प्राइस भनेको रेट अफ रिटर्न हुन्छ। यदि यो बिचमा तपाईँले कुनै डिभिडेन्ड पाउनुभएको थियो भने फेरि यहाँ प्लस डिभिडेन्ड पनि तपाईँको रिटर्न हुन जान्छ। त्यस कारणले क्यापिटल गेन प्लस रेभेन्यू गेन डिभाइड बाई तपाईँको इन्भेस्टमेन्ट एमाउन्ट इक्विटी एमाउन्ट भनेर हामीले यसरी रेट अफ रिटर्न निकाल्न सक्छौँ। अब यहाँनिर के हुन्छ भने यही ट्रान्ज्याक्सन, यो क्यास ट्रान्ज्याक्सन भयो हेर्नुहोस् है, यो क्यास ट्रान्ज्याक्सनको कुरा भयो, तर यसरी लङ पोजिसनमा स्टक बाई गर्ने होल्ड गर्ने र केही समयपछि बढेको मूल्यमा तपाईँले बेच्ने अपेक्षा गरेर तपाईँ लङ पोजिसन गर्नुहुन्छ, तर यस्तो बेलामा के पनि क्रेडिटमा पनि तपाईँले ट्रान्ज्याक्सन गर्नु सक्नुहुन्छ। भनेको यो बाई गरेको स्टक तपाईँले ब्रोकर अथवा डिलरबाट, जस्तै यो 80 रुपियाँ परेको सेयरलाई डिलरबाट तपाईँले 50% मात्रै क्यास बुझाएर बाँकी डेप्ट फाइनेन्सिङ गरेर तपाईँले किन्नुहुन्छ भने त्यसलाई हामीले मार्जिन पर्चेज भन्छौँ। फेरि हेर्छ है, मार्जिन पर्चेज भन्छौँ। जस्तै तपाईँको सेयर मार्केटमा भविष्यमा बढ्दैछ भन्ने अपेक्षा गर्नुहुन्छ भने तपाईँ लङ पोजिसन गर्ने हो, त्यस्तो बेलामा 80 परेको सेयरलाई मानौ तपाईँको ब्रोकरबाट तपाईँले यो किन्दै हुनुहुन्छ भने ब्रोकरले 50% क्यास दिनु, 50% डेप्ट फाइनेन्सिङ भन्यो भने त्यस्तो बेलामा यो 50%लाई हामीले के भन्छौँ, 50% उसलाई क्यास बुझाउने हो भने त्यसलाई हामीले इनिसियल मार्जिन भन्छौँ, इनिसियल मार्जिन आइएम भनेर डिनोट गर्छौँ यसलाई। अब सुरुमा ब्रोकरले, अब क्रेडिट ट्रान्ज्याक्सनतिर गइरहेछौँ हामी, सुरुमा ब्रोकरले तपाईँलाई कति पर्सेन्ट क्यास माग्यो त्यसलाई हामीले इनिसियल मार्जिन भन्छौँ। जस्तै RS 80 परेको सेयरमा तपाईँ 50% इनिसियल मार्जिन भन्यो भने ₹40 तपाईँले के गर्नुपर्ने त क्यास बुझाउनु पर्यो, यो तपाईँको के हो इक्विटी हो, अनि ₹40 नै तपाईँको के भयो डेप्टको रूपमा रह्यो, डेप्टको रूपमा रह्यो एउटा सेयर किन्नुभएको थियो भने। तर तपाईँले एनवटा सेयर किन्न सक्नुहुन्छ, नम्बर अफ सेयरलाई हामीले एनले डिनोट गर्छौँ, एनवटा सेयरले किन किन्नुहुन्छ भने तपाईँको डेप्ट के हुन्छ, एसेट्स के हुन्छ भनेर हामीले यहाँ हेर्नुपर्ने हुन्छ। अब मार्जिन इज इन मार्जिन पर्चेज भनेको के हो भन्दाखेरि तपाईँले ब्रोकरबाट सेयरहरू उधारोमा किनेर अथवा केही पर्सेन्ट क्यास बुझाएर र बाँकी उधारो डेप्ट फाइनेन्सिङबाट किनेर केही समय होल्ड गर्नुहुन्छ र पछि तपाईँको सेयरको मूल्य बढ्ने अपेक्षा गरिएको हुन्छ र त्यो मूल्य पछिको मूल्यमा बिक्री गर्नुहुन्छ भने त्यसलाई हामीले मार्जिन ट्रान्ज्याक्सन भन्छौँ, अब मार्जिन पर्चेज भन्छौँ। अब मार्जिन पर्चेजमा तपाईँको यो क्यास पर्चेजमा जस्तै सेयरको मूल्य बढ्ने अपेक्षा गरिएको हुन्छ, तर तपाईँले अपेक्षा गरेअनुसार सेयरको मूल्य बढ्छ भन्ने हुँदैन, किनभने विभिन्न फ्याक्टरले गर्दा सेयरको प्राइस घट्न वा बढ्न पनि सक्छ। यस्तो बेलामा यदि सेयरको मूल्य बढ्यो भने इन्भेस्टरलाई फाइदा हुन्छ र सँगसँगै तपाईँले डेप्ट फाइनेन्सिङ गर्नुभएको भने ब्रोकरको पनि डेप्ट डुब्ने चान्स कम हुन्छ। तर सेयरको मूल्य यदि घट्यो भने त्यस्तो बेलामा तपाईँले तपाईँ इन्भेस्टरले डेप्ट तिर्न सक्ने क्षमतामा कमी आउन सक्छ। यहाँनिर भनेको के हो भन्दा जस्तै यो कम्पनीले 50% इनिसियल मार्जिन, मैले 50% चेन्ज गरिदिए अलिकति तपाईँलाई बुझाउन सजिलो होला, 60% बनाइदिएँ लान्छ, 60% इनिसियल मार्जिन भनेको थियो भने यो इनिसियल मार्जिन 60% अर्थ के हुन्छ, इनिसियलमा तपाईँले पर सेयर 60% क्यास बुझाउनुपर्छ भने अर्थात् 40% तपाईँको डेप्ट फाइनेन्सिङ रहन्छ। यो 60% इनिसियल मार्जिनको अर्थ के हुन्छ भन्दा तपाईँको टोटल एसेट्समा इक्विटी 60% हुनुपर्छ भनेको हो, इक्विटी अपन एसेट्स हो यो भनेको। इनिसियल मार्जिन आइएम भनेको के हो त इक्विटी अपन एसेट्स हो, किनभने तपाईँको टोटल एसेट्स भनेको एन इन्टु पी जिरो हो। जस्तै तपाईँले एनवटा सेयर किन्नुभएको थियो भने एन इन्टु पी जिरो तपाईँको इनिसियलको एसेट्स हो, अनि तपाईँको इक्विटी भनेको तपाईँको एन इन्टु पी जिरो इन्टु आइएम हो,
हेर्नुहोस् है, यहाँनिर के बताएँ मैले भने, तपाईँले यहाँवटा सेयर किन्नु भएको भने पी जिरो इन्टु आइएम बराबर, पी जिरो भनेको बिगिनिङ प्राइस जस्तै रुपिज 80, इन्टु आइएम भनेको 60%, इन्टु यहाँवटा सेयरले गुणन गर्नुहुन्छ भने त्यति तपाईँले क्यास बुझाउनु भएको, त्यसलाई हामीले इक्विटी भन्छौँ। डिभाइड बाई यन इन्टु पी जिरो भनेको तपाईँको इनिसियल एसेट्स कति छ त भन्दा भ्यालु अफ सेयर तपाईँको कति छ, यनवटा सेयर इन्टु बिगिनिङ प्राइस बराबर तपाईँको इनिसियल भ्यालु छ, एसेट्सको भ्यालु छ, यसलाई हामीले इनिसियल मार्जिन इक्विटी अपन एसेट्स भन्छौँ। अब सुरुवातमा तपाईँलाई ब्रोकरले 60% इनिसियल मार्जिन माग्यो अथवा 60% इक्विटी फाइनेन्सिङ गर्नुहोस्, 40% म डेप्ट स्वीकार गर्छु, डेप्ट फाइनेन्सिङ गरिदिन्छु भन्यो, तर अब तपाईँको सेयर प्राइस बढ्दै चेन्ज भइदियो भने, तपाईँको सेयर प्राइस चेन्ज भइदियो भने यो मार्जिन पोजिसन अब के हुन्छ त चेन्ज हुन जान्छ। जस्तै आज सेयरको मूल्य 80 थियो भने अब सेयरको मूल्य मानव एकछिनको लागि 100 भइदियो, हेर्नुहोस् है, 100 भइदियो भनेको सेयरको मूल्य 100 भइदियो भनेको त्यसपछिको प्राइस हो, त्यसलाई हामीले अब P1 डिनोट गर्छौँ। अब यस्तो बेलामा तपाईँको मार्जिन पोजिसन के हुन्छ त भन्दा, मार्जिन पोजिसन भनेको तपाईँको इक्विटी अपन एसेट्स नै हो, इक्विटी अपन एसेट्स हो, किनभने तपाईँको टोटल एसेट्समा कति पर्सेन्ट इक्विटी छ भन्नु नै तपाईँको मार्जिन पोजिसन हो। यसलाई हामीले एक्चुअल मार्जिन पनि भन्छौँ, एक्चुअल मार्जिन, किनभने सुरुमा इनिसियल मार्जिन ब्रोकरले राखेको मार्जिन हो, तर अब एक्चुअली सेयरको प्राइस चेन्ज हुँदा तपाईँको मार्जिन पोजिसन के भयो भनेर हामीले हेर्दाखेरि इक्विटी अपन एसेट्स गर्छौँ। अब इक्विटी भनेको के हो त यहाँ भन्दाखेरि, इक्विटी भनेको फेरि तपाईँको एसेट्स माइनस डेप्ट हो, एसेट्स माइनस डेप्ट हो, हेर्नुहोस् है, अपन के भइदियो भने चाहिँ यही फर्मुलालाई हामीले के गर्न सक्यौँ, इक्विटी अपन एसेट्स भनेको एसेट्स माइनस डेप्ट अपन एसेट्सको एसेट्स गर्न सक्यौँ। अब हेर्नुहोस् एसेट्स माइनस डेप्ट अपन एसेट्स, यो तरिकाबाट हामीले अथवा तपाईँले एसेट्स माइनस डेप्ट वर्किङ नोटमा निकालेर इक्विटी अपन एसेट्स गरेर तपाईँले फेरि एक्चुअल मार्जिन निकाल्न सक्नुहुन्छ। यस्तो बेलामा के भइदिन्छ भन्दा, अब तपाईँको एसेट्स के हुन्छ, एसेट्स चेन्ज हुन्छ कि हुँदैन, हेर्नुहोस् है, सुरुमा तपाईँको सेयरको मूल्य 80 थियो, अब मैले सेयरको मूल्य 100 भयो भनेर मानेको छु, यस्तो बेलामा तपाईँको एसेट्स इज इक्वल टु के भयो, यन इन्टु P1 भयो। सेयरको मूल्य बढ्यो भनेपछि तपाईँको सेयरको भ्यालु पनि बढ्यो, यन इन्टु P1 भयो। जस्तै तपाईँ 200 सेयर किन्नु भएको थियो, सेयरको मूल्य 100 भयो भने अब तपाईँको 2000 तपाईँको 20000 तपाईँको एसेट्स भयो। सुरुमा तपाईँको एसेट्स कति थियो हेर्नुहोस्, यन इन्टु P0 भनेको 200 × 80 गरेर 8×16000 थियो, तर अब तपाईँको एसेट्सको भ्यालु कति भयो, 20000 भयो। अब एसेट्स सेयर प्राइस लङ पोजिसनमा अथवा मार्जिन पर्चेजमा अथवा लङ पोजिसनमा सेयरको मूल्य बढ्दा तपाईँको एसेट्स बढ्दो रहेछ, मूल्य घट्यो भने एसेट्स घट्छ। भनेपछि अब डेप्ट के हुन्छ त, डेप्ट चेन्ज हुन्छ कि हुँदैन एकचोटि तपाईँले हेर्नु पर्यो। भन्नुको अर्थ तपाईँ डेप्ट भनेको तपाईँले कति ऋण तिर्नु छ ब्रोकरलाई भन्दा, यहाँवटा सेयर किन्नु भएको इन्टु सेयरको मूल्य कति थियो, P0 थियो, एकछिनलाई मैले यहाँ राखिनँ, पहिला सेयरको मूल्य P0 थियो, तपाईँले कति डेप्ट फाइनेन्सिङ गर्नुहुन्छ भन्दा, आइएम बराबर इनिसियल मार्जिन बराबर तपाईँले, इनिसियल मार्जिन बराबर तपाईँले क्यास बुझाउने हो भने 1 - IM बराबर तपाईँको डेप्ट हो। जस्तै 60% तपाईँले कता, मैले 60% भनेको थिएँ, 60% तपाईँले क्यास बुझाउनुहुन्छ भनेको अर्थ यो इनिसियल मार्जिन हो, भन्नुको अर्थ 40% के हो त डेप्ट हो। त्यही भएर P0 इन्टु 1 - IM भनेको के भयो तपाईँको डेप्ट भयो पर सेयर, भन्नुहोस् है, P0 इन्टु 1 - IM भनेको तपाईँको डेप्ट भयो, यसलाई तपाईँले यनले गुणन गरिदिन्छ भने टोटल डेप्ट आयो। अब हेर्नुहोस् यन भनेको तपाईँले 200 सेयर किन्नुभएको, P0 भनेको 80 थियो, इन्टु 1 - IM भनेको 0.60 थियो, गर्दा तपाईँको 8×16 = 64 6400 तपाईँको डेप्ट रहेछ, हेर्नुहोस् है, भनेको तपाईँले 20 सुरुवातमा तपाईँको एसेट्स 16000 थियो, कति हुन्छ 6400 हुन्छ, 8×16 = 64 ठिक छ। अब हेर्नुहोस् 6400 बराबर तपाईँको डेप्ट रहेछ, अब इनिसियलको डेप्ट यो हो, अब यसपछि तपाईँको सेयर प्राइस बढेर 100 भयो भने तपाईँको डेप्ट के हुन्छ त भन्दा, हेर्नुहोस् है, डेप्ट के हुन्छ, अब सेयर प्राइस तपाईँको बढेर 100 भइदियो भने डेप्ट इज इक्वल टु न्यू डेप्ट लेभल, भनौँ न न्यू लेभल अफ डेप्ट, डेप्ट भनेको तपाईँको P0 इन्टु 1 - IM इन्टु यन भनेको, यहाँ तपाईँको एउटा फर्मुला तपाईँले मान्नुहुन्छ भने, हेर्नुहोस् तपाईँको
एन पी जिरो वन माइनस आइएम भनेको पी वन को यहाँ कुनै सम्बन्ध नै छैन भन्नुको अर्थ तपाईँले लङ पोजिसनमा के गर्नुहुन्छ सुरुवातमा सेयरको मूल्य बिगिनिङ प्राइस जति छ त्यसको समथिङ पर्सेन्ट क्यास बुझाउनुहुन्छ त्यसलाई हामीले इनिसियल मार्जिन भन्छौँ बाँकी पर्सेन्ट भनेको तपाईँको डेप्ट हो भने सेयरको मूल्य बढोस् वा घटोस् तपाईँको डेप्टमा कुनै चेन्जेस आउँदैन त्यस कारणले तपाईँले एउटा कुरा के बुझ्नुहुन्छ भने लङ पोजिसनमा अथवा मार्जिन पर्चेजमा डेप्ट जहिले पनि के हुन्छ कन्सटेन्ट रहन्छ यो कुरा तपाईँले बुझ्नु पर्यो डेप्ट कन्सटेन्ट रहन्छ हेर्नुहोस् है लङ पोजिसनमा डेप्ट कन्सटेन्ट रहन्छ तर एसेट्स भने के हुँदो रहेछ चेन्ज हुँदो रहेछ डेप्ट कन्सटेन्ट रहने एसेट्स चेन्ज डेप्ट कन्सटेन्ट रहने एसेट्स चेन्ज हुने भन्ने बित्तिकै तपाईँको सम्बन्ध त छ नि एसेट इज इक्वल टु डेप्ट प्लस इक्विटी छ डेप्ट प्लस इक्विटी हेर्नुहोस् है डेप्ट चेन्ज रहन्छ एसेट्स चेन्ज रहन्छ डेप्ट कन्सटेन्ट रहन्छ अनि इक्विटी सत्ता के हुने भयो चेन्ज हुने भयो यसरी तपाईँले अब इक्विटी इजकल टु भने इक्विटीकै आफ्नै कन्सेप्टबाट फर्मुला निकाल्नु पनि फर्मुलाबाट गर्नु सक्नुहुन्छ अथवा एसेट्स इजकल टु सरी इक्विटी इक्वल टु एसेट्स माइनस डेप्ट गरेर तपाईँले इक्विटी निकाल्न सक्नुहुन्छ यो निकालेको इक्विटीलाई तपाईँले यहाँ लगेर राख्नुहुन्छ तपाईँको बल्ल एक्चुअल मार्जिन आउन जान्छ अब एक्चुअल मार्जिनमा म पुगेँ इनिसियल मार्जिन मैले बताइसकेँ तपाईँलाई अनि मार्जिन पोजिसनमा एसेट्स चेन्ज हुन्छ कि हुँदैन त्यस्तै गरी इक्विटी चेन्ज हुन्छ कि हुँदैन डेप्ट चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा बुझाएँ तपाईँको थ्योरिटिकल्ली तपाईँले बुझ्नुपर्ने हुन्छ यो च्याप्टरको न्युमेरिकल गर्दा थ्योरिटिकल्ली बुझ्नु भएन भने तपाईँलाई अलिक गाह्रो हुनसक्छ जस्तै इनिसियल मार्जिन भनेको के हो मैले बुझाइसकेँ एक्चुअल मार्जिन भनेको के हो भने पनि मैले बुझाइसकेँ अब मेन्टेनेन्स मार्जिन हेर्नुहोस् है मेन्टेनेन्स मार्जिन एक इनिसियल मार्जिन भनेको सुरुवातमा ब्रोकरले माग्ने क्यास पर्सेन्ट हो एक्चुअल मार्जिन भनेको यदि सेयरको मूल्य त्यसपछि परिवर्तन हुन्छ नै अवश्य कि बढ्छ कि घट्छ तपाईँले इन्भेस्टरले एक्सपेक्ट गरेको त बढ्छ भन्नु हो त लङ पोजिसनमा तर पनि घट्न पनि सक्छ त्यस्तो बेलामा तपाईँले एक्चुअल मार्जिन निकाल्न सक्नुहुन्छ वास्तवमा तपाईँको मार्जिन पोजिसन के छ अहिले भनेको इक्विटीको लेभल के छ एक्चुअल मार्जिन भनेको इक्विटीको लेभल के छ भनेर तपाईँले निकाल्नुहुन्छ त्यस्तै मेन्टेनेन्स मार्जिन भन्ने अर्को मार्जिन हुन्छ एउटा टर्मिनोलोजी हो अब यो भनेको के हो त भन्दाखेरि जस्तै तपाईँको एउटा फिगरबाट देखाइदिएँ मैले तपाईँलाई फिगरबाट तपाईँले मार्जिन पोजिसन देखाउने हो भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् है यतातिर मार्जिन भनेर देखौँ यतातिर टाइम भनेर देख्यौँ टाइम अब सुरुमा हेर्नुहोस् है 60% इक्विटी इनिसियल मार्जिन मैले यो क्वेसनमा एज्युम गरेको थिएँ 60% इनिसियल मार्जिन अनि सुरुमा मार्जिन यतातिर मैले मार्जिन राखेको छु सुरुमा मार्जिन कहाँ छ यहाँ 60%मा छ अब तपाईँको मार्जिन पोजिसन यदि सेयरको मूल्य बढ्यो भने बढ्दै जान्छ फेरि घट्यो भने घट्दै जानु पनि सक्छ यहाँनिर मैले एउटा मेन्टेनेन्स मार्जिन लेखेँ यमयम मेन्टेनेन्स मार्जिन यसलाई आइएम लेखेँ यसलाई यमयम लेखेँ मेन्टेनेन्स मार्जिन अनि फेरि बढ्दै गयो यस्तो हुनसक्छ हेर्नुहोस् है अब यो भइसकेपछि यसलाई हामीले कसरी डिनोट गर्न सक्छौँ भने यहाँ हेर्नुहोस् है यो भनेको टाइम हो यो भनेको मार्जिन पर्सेन्ट हो अब यो मार्जिन पर्सेन्टलाई मैले यहाँ 30% राखेँ 30% थियो इनिसियल मार्जिन 60% मेन्टेनेन्स मार्जिन 30% एज्युम यस्तो छ अवस्था भने तपाईँको सुरुवातमा ब्रोकरले कति पर्सेन्ट इनिसियल मार्जिन मागेको 60% सेयरको मूल्य बढ्यो भने एक्चुअल मार्जिन पनि बढ्दै जान्छ हेर्नुहोस् है सेयरको मूल्य बढ्दै जानु भनेको तपाईँको इक्विटीको डेप्ट कन्सटेन्ट रहने हो अनि एसेट्स बढ्ने हो भनेपछि हेर्नुहोस् है सेयरको मूल्य बढ्दै जानु भनेको के हो त भन्दा डेप्ट कन्सटेन्ट रहने हो एसेट्स बढ्ने हो भनेपछि त यो इक्वल टुको फङ्सनमा रहँदा इक्विटी अवश्य बढ्नुपर्छ अनि एक्चुअल मार्जिन भनेको फेरि तपाईँको इक्विटी अपन एसेट्स हो भनेपछि तपाईँको मार्जिन पोजिसन बढ्दै जान्छ यसरी सेयरको मूल्य बढ्यो भने तपाईँको मार्जिन पोजिसन बढ्दै जान्छ फेरि घट्यो भने घट्दै जान सक्छ यसरी घट्दै गएर फेरि सेयरको मूल्य बढ्यो भने बढ्दै जान सक्छ एउटा यस्तो बनाइयो अब हेर्नुहोस् इनिसियल मार्जिन 60% थियो यसलाई हामी आइएम भन्छौँ डिनोट गऱ्यौँ अब मेन्टेनेन्स मार्जिन मानव ब्रोकरले 30% राखेको थियो भने यसमा मार्जिन पोजिसन कस्तो छ भनेर हामीले हेर्न सक्छौँ अब यो पोजिसन अनुसार के हुन्छ भने मार्जिन पोजिसन भनेको के हो भन्दाखेरि सरी मेन्टेनेन्स मार्जिन भनेको के हो भन्दाखेरि सुरुवातमा तपाईँले ब्रोकरले 60% इक्विटी बनाउनु आफ्नो टोटल एसेट्समा 60%
टोटल एसेट्स बनाउनु भनेको 60% क्यास बुझाउनु भनेको, तर तपाईँको सेयर प्राइस घट्दै गयो भने सेयर प्राइस घट्नु, लङ पोजिसनमा सेयर प्राइस घट्नु भनेको तपाईँ इन्भेस्टरलाई त घाटा नै छ, किनभने तपाईँको टोटल एसेट्स घट्छ। सँगसँगै तपाईँले 40% डेप फाइनेन्सिङ गर्नुभएको छ भनेको ब्रोकरलाई तपाईँले डेप तिर्न 40% छ भने तपाईँको टोटल एसेट्स घट्दै जाँदा तपाईँको इक्विटीको लेभल घट्दै जान्छ, जसले गर्दा अब के हुन्छ, तपाईँ ब्रोकरलाई घाटा हुँदा हुँदै पनि फेरि तपाईँले तपाईँको तपाईँ इन्भेस्टरलाई घाटा हुँदा हुँदै पनि तपाईँले ब्रोकरको डेप्ट नतिर्न सक्ने चान्सेसहरूको प्रोबेबिलिटी पनि बढ्दै जान्छ। यस्तो बेलामा तपाईँले ब्रोकरले के भन्छ, मेन्टेनेन्स मार्जिन 30% राख्नु भनेको तपाईँको एक्चुअल मार्जिन कम्तीमा 30% हुनुपर्छ, त्योभन्दा तल जानु हुँदैन भन्नुलाई हामीले मेन्टेनेन्स मार्जिन भन्छौँ। हेर्नुहोस् है, तपाईँको मेन्टेनेन्स मार्जिन 30% अर्थ के हो भने इक्विटी अपन एसेट्स तपाईँको कम्तीमा 30% हुनुपर्छ भनेको। सेयरको मूल्य घट्दै जाँदा एक्चुअल मार्जिन इनिसियल मार्जिनबाट घट्दै घट्दै जान्छ, तर 30%भन्दा घट्नु हुँदैन भनेको इक्विटी अपन एसेट्स भनेको 30%भन्दा कम हुनु हुँदैन भनेर हामीले मेन्टेनेन्स मार्जिन भन्छौँ। अब यहाँनिर मैले के देखाएँ फिगरमा भन्दा, अब यहाँनिर इनिसियल मार्जिन यहाँ 60 थियो, अलि बढ्दै यहाँ 70 हो, अलि 70 अलि पुगेन, अनि घट्दै घट्दै गयो, अनि मानव यहाँ एक्सेललाई 50 थियो, 40 थियो, अनि यहाँ गएर 30 छ भने अब यहाँ त के भइदियो, 30% पनि तल गयो, मानव एक्सेल 20% गयो। यो 20 यहाँबाट यो लाइनबाट तल, यो भनेको मेन्टेनेन्स मार्जिनको लेभल हो, यहाँबाट तल जानु यो एरिया भनेको के हो त, यो एरिया भनेको तपाईँको अन्डर मार्जिनको एरिया हो। अन्डर मार्जिन भनेको यस्तो बेलामा ब्रोकरले तपाईँलाई के भन्छ, अरू कोलाटर धितोको रूपमा राख्नुहोस् भन्न सक्छ। तपाईँलाई त्यो बेलामा विभिन्न अप्सनहरू हुन सक्छन्, तपाईँले केही लोन एमाउन्ट तिरिदिने, अथवा अहिले भएका सेयरहरू बेचेर जम्मा गरिदिने, अथवा केही धितो क्यास डिपोजिट गर्ने, यस्ता अप्सनहरू तपाईँसँग हुनसक्छ इन्भेस्टरसँग। अब यहाँनिर मैले बताउनु खोजेको के भने, मेन्टेनेन्स मार्जिन भनेको कस्तो मार्जिन हो भन्दा, सुरुमा इनिसियल मार्जिन सेयर प्राइस घट्दै गयो भने एक्चुअल मार्जिन घट्दै जान सक्छ, तर यो लेभलभन्दा पनि तल गयो भने तपाईँले मार्जिन कल फेस गर्नुपर्ने हुन्छ। फेरि मैले अर्को शब्द ल्याएँ मार्जिन कल भनेर, मार्जिन कल ब्रोकरले यस्तो बेलामा यो 30%भन्दा पनि तल गयो भने तपाईँलाई मार्जिन कल गर्छ भनेको पर सेयर समथिङ रुपिज, अब कति तल गएको छ त्यति रुपियाँ, अथवा टोटलमा तपाईँको एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिन 30% हुनलाई कति तपाईँले क्यास डिपोजिट गर्नुपर्छ त्यो कल गर्छ, त्यसलाई हामीले मार्जिन कल भन्छौँ। अब यहाँनिर मार्जिनका पोजिसनहरू देखाउँदाखेरि तपाईँको यो इनिसियल मार्जिनदेखि यो जुन मेन्टेनेन्स मार्जिनसम्मको एरिया छ यसलाई रेस्ट्रिक्टेड मार्जिन भन्छौँ हामीले, रेस्ट्रिक्टेड मार्जिन। यो भनेको के हो भने तपाईँको एक्चुअल मार्जिन पोजिसन इनिसियल मार्जिनदेखि मेन्टेनेन्स मार्जिनको बिचमा छ भने यसलाई रेस्ट्रिक्टेड मार्जिन पोजिसन भन्छौँ, मेन्टेनेन्स मार्जिन भन्दा पनि तल यो एरियामा छ भने यो भनेको अन्डर मार्जिन हो। यो अन्डर मार्जिनको बेलामा तपाईँले मार्जिन कल प्राप्त गर्नुहुन्छ, ब्रोकरले यस्तो बेलामा मार्जिन कल गर्छ भनेको कम्तीमा मार्जिन पोजिसन तपाईँको मेन्टेनेन्स मार्जिन बराबर बनाउनुहोस् भनेर तपाईँलाई भनेको हुन्छ। यसलाई हामीले मार्जिन कल को एरिया अथवा अन्डर मार्जिन भन्छौँ, अन्डर मार्जिन एरिया हो। अब यो इनिसियल मार्जिन भन्दा पनि तपाईँको एक्चुअल मार्जिन माथि छ भने यसलाई चाहिँ हामीले ओभर मार्जिन भन्छौँ। है, यसरी मार्जिनका तिनवटा एरिया भए, ओभर मार्जिन भनेको इनिसियल मार्जिन भन्दा पनि तपाईँको एक्चुअल मार्जिन माथि छ भने ओभर मार्जिन, यस्तो बेलामा तपाईँले एक्सेस भएको क्यास विथड्र गर्न सक्नुहुन्छ। त्यस्तै रेस्ट्रिक्टेड मार्जिनमा तपाईँले केही गर्नु पर्दैन भने अन्डर मार्जिनमा तपाईँलाई मार्जिन कल फेस गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा मार्जिन कल फेस गर्नु भनेको तपाईँले कम्तीमा मेन्टेनेन्स मार्जिन बराबर तपाईँले आफ्नो एक्चुअल मार्जिन इक्विटी अपन एसेट्स बनाउनु पर्ने हुन्छ। यसरी हामीले लङ पोजिसनमा कस्ता पोजिसनहरू हुन्छन् भनेर मैले मार्जिन एक्चुअल मार्जिनका पोजिसनहरू हुन्छन् भनेर तपाईँलाई देखाइसकेँ। अब मैले सामान्य रूपमा यसमा मार्जिन कल के हो, मार्जिन कल कुन तरिकाबाट हामीले हेर्न सकिन्छ भनेर म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस् है, केही फर्मुलाहरू छन्, तपाईँले फर्मुलाहरू थ्योरिटिकल्ली बुझ्नुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। जस्तै तपाईँको लोन इज कल टु के हुन्छ त, लोन इज कल टु लङ पोजिसनमा लोन भनेको P0 इन्टु 1 - IM भनेको तपाईँको लोन हो, P0 इन्टु 1 - IM भनेको लोन हो, किनभने सेयरको बिगिनिङ प्राइस जति छ इन्टु आइएम बराबर तपाईँले क्यास बुझाउनुहुन्छ नि, 1 - IM बराबर तपाईँको के हुन्छ, डेप्ट हुन्छ। यो केमा भयो त, पर सेयरमा, भने तपाईँले यहाँवटा सेयरले किन्नु भएको थियो भने टोटल डेप्ट भनेको यन इन्टु P0 इन्टु 1 - IM भयो। त्यस्तै एसेट्स इज कल टु के हुन्छ त, एसेट्सलाई हामीले दुई तरिकाले हेर्न सक्छौँ, एउटा इनिसियल एसेट्स,
इनिसियल एसेट्स भनेको सुरुवातमा तपाईको एसेट्स कति हो भन्दा n into p0 हो त तपाई जति वटा शेयर किन्नु भएको थियो into p0 को दरले तपाईको टोटल भ्यालु हुन्छ यो तपाईको इनिसियल एसेट्स भयो अनि तपाईको फेरि एसेट्स आफ्टर सम एसेट्स आफ्टर शेयर प्राइस चेन्ज शेयर प्राइस चेन्ज भएपछि तपाईको एसेट्स के हुन्छ त भन्दा n वटा शेयर किन्नु भएको तपाईको शेयर प्राइस अब कति भयो P1 by D.O. Yes sir, N into P1 by go assets by O. Aba equity is equal to kya huncha ta? Equity is equal to kya huncha? Assets minus debt huncha. That's right. Debt tapai le nikalnu bhayo N into P01 minus IM garera. Ani assets nikalnu bhayo N into P1. Equity bhaneko assets minus debt ho. Yelai yahi rakhnu huncha. Assets bhaneko ke raicha? N into P1 cha. N into P1. Minus debt bhaneko ke cha? N into P01 minus आइएम यसरी पनि तपाईले इक्विटी निकाल्न सक्नुहुन्छ यो तपाईको फर्मुला समझने तरिका भयो किनभने कसरी समझनु पर्यो भने लोन भनेको P01 - IM बराबर तपाईको डेट रहन्छ पर शेयर इन्टु n ले मल्टिप्लाई गर्नुहुन्छ भने तपाईको टोटल लोन आउने भयो त्यस्तै इनिसियल एसेट्स भनेको सुरुवातमा तपाईको एसेट्स को शेयरको भ्यालु कति हो भन्दा n * P0 इनिसियल एसेट्स भयो त्यस्तै अब एसेट्स तपाईको शेयर प्राइस चेन्ज हुने बित्तिकै तपाईको एसेट्स चेन्ज हुन्छ जसले गर्दा n * p1 भयो अब n * p1 एसेट्स हो माइनस n * p01 - im तपाईको डेट हो यसबाट पनि तपाईले इक्विटी निकाल्न सक्नुहुन्छ होइन तपाईलाई यो यो सम्झना गाह्रो लाग्छ भने इक्विटी इज इक्वल टु एसेट्स माइनस डेट गर्नुहुन्छ अब फेरि अब यहाँ निर एकछिनको लागि मानौ यो शेयर प्राइस 100 भएको थियो सुरुमा p0 80 थियो शेयर प्राइस 100 हुँदा एसेट्स कति इक्विटी कति डेट कति भयो फेरि तपाईको शेयर प्राइस मानौ 120 भई दियो भने यो बेलामा तपाईको एसेट्स के हुन्छ भन्दा एसेट्स इज इक्वल टु n into p1 भनेको n वटा शेयर into 120 हुने भयो अब तपाईको डेट कति भन्दा डेट मा कुनै चेन्जेस हुँदैन किनकि यो लङ पोजिसन हो लङ पोजिसन मा तपाईले n into p01 - im बराबर सुरुवातमा जति डेट थियो त्यो नै डेट कन्स्टेन्ट रहिरहन्छ भने अब इक्विटी कसरी निकाल्नु हुन्छ भन्दा एसेट्स माइनस पुरानै डेट गरेर तपाईले इक्विटी निकाल्न सक्नुहुन्छ जस अनुसार तपाईले एक्चुअल मार्जिन अब के हो त शेयर प्राइस चेन्ज हुने बित्तिकै एक्चुअल मार्जिन एएम के भयो भनेर हेर्नुहुन्छ भने न्यू इक्विटी डिवाइड बाइ न्यू एसेट्स गर्न सक्नुहुन्छ अब मानौ एकछिनको लागि अघिको फिगरमा मैले आइएम अघिको फिगर समझाउँछु आइएम मैले 60% राखेको थिएँ अनि एमएम 30% अज्युम गरेको थिएँ एक्चुअल मार्जिन तपाईको एक्सिनको लागि मानम 35% आयो अब यसको अर्थ के हुन्छ त हेर्नुस् है एक्चुअल मार्जिन तपाईको 35% आयो यसको अर्थ के हुन्छ भन्दाखेरि इनिसियल मा तपाईको शेयरको इक्विटीको पोजिसन 60% हो मेन्टेनेन्स मार्जिन भनेको ब्रोकरले तपाईलाई मिनिमम 30% तपाईले इक्विटीको लेभल राख्नु पर्छ भनेर भनेको अब एक्चुअल मार्जिन 35% आयो भने यस्तो बेलामा के हुन्छ त भने कुन पोजिसनमा छ भन्दा रेस्ट्रिक्टेड पोजिसनमा छ इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिनको बीचमा छ भनेको रेस्ट्रिक्टेड पोजिसनमा यो बेलामा तपाईले केही पनि गर्नु पर्दैन तर यदि एक्चुअल मार्जिन 25% आइदियो भने के हुन्छ फेरि एक्चुअल मार्जिन 25% आइदियो भने यो भनेको के छ मेन्टेनेन्स मार्जिन भन्दा कम छ यो भनेको अंडर मार्जिनको पोजिसन हो यो बेलामा तपाईले मार्जिन कल फेस गर्नुहुन्छ यसरी हामीले मार्जिन पोजिसनबाट एक्चुअल मार्जिन भर्सेस मेन्टेनेन्स मार्जिनबाट पनि मार्जिन कल आउँछ कि आउँदैन भनेर चेक गर्न सक्छौ त्यस्तै मार्जिन कल आउने चेक गर्ने तरिका अर्को तरिका पनि छ ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस यो तरिकाबाट पनि हामीले निकाल्न सक्छौ जस्तै लङ पोजिसन हो भने तपाईको ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस इज इक्वल टु फर्मुला के हुन्छ अनि 1 माइनस आइएम डिवाइड बाइ 1 माइनस एमएम into p0 यो तरिकाले पनि तपाईले मार्जिन कल प्राइस निकाल्न सक्नुहुन्छ अब मानौ एक्सनको लागि यो सुरुमा मैले तपाईलाई बिगिनिङ प्राइस कति 80 एज्युम गर्दै थिए भने मार्जिन कल प्राइस एक्सनको लागि मानौ 45 रुपीज अब यसको अर्थ के हुन्छ भन्दाखेरि मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस 45 आउनुको अर्थ के हुन्छ भने लङ पोजिसनमा आज शेयरको मूल्य 80 छ भने भविष्यमा तपाईले 100 हुन्छ भनेर अपेक्षाले किन्नु भएको हो तर होइन शेयरको मूल्य घटेर घट्दै घट्दै गयो 60 भइदियो अनि तपाईले यसरी मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस 45 निकाल्नु भएको छ नि यसको अर्थ के हुन्छ भने
सेयरको मूल्य बढ्यो भने त लङ पोजिसनमा तपाईँलाई पनि फाइदा हो, ब्रोकरलाई पनि फाइदा हो, उसको पनि डेप डुब्ने चान्स कम हुन्छ। तर घट्यो भने तपाईँलाई घाटा लाग्छ भने ब्रोकरको डेप डुब्ने चान्स हुन्छ। भने यो 45 मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस आउनु भनेको त्यस्तो कट अफ प्राइस हो, त्यस्तो रेट हो, त्योभन्दा तल गयो भने तपाईँले मार्जिन कल फेस गर्नुपर्ने हुन्छ। भनेको 40 रुपिज 45 सम्म तपाईँको सेयर प्राइस घट्नु भनेको एक्चुअल मार्जिन 30%सम्म हुनु भनेको। जस्तै यहाँ मेन्टेनेन्स मार्जिन 30% भनेको छ नि, हो यो मेन्टेनेन्स मार्जिन यदि सेयर प्राइस ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस 45 छ भने तपाईँको त्यही बेलामा एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिनको बराबर हुन्छ। यस्तो बेलामा तपाईँले 45 सम्म घट्न, तपाईँको सेयर प्राइस 80 45 सम्म घट्दा तपाईँले मार्जिन कल फेस गर्नु पर्दैन, तर 45 भन्दा पनि तल गयो भने मार्जिन कल फेस गर्नुपर्छ। अर्थात् मानौँ 40 भइदियो, सेयर प्राइस 40 भइदियो भने के हुन्छ भन्दाखेरि तपाईँले के गर्नुपर्छ भन्दा ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस 45 थियो, यो प्राइससम्म तपाईँले मार्जिन कल फेस गर्नु पर्दैन भनेको ब्रोकरले तपाईँलाई कुनै इक्विटी कोल्याटरल जम्मा गर्न भन्दैन। तर अब 40 भइदियो भने डिफ्रेन्स कति भयो, ₹5 भने ₹5 पर सेयर तपाईँले अब कोल्याटरल जम्मा धितो जम्मा गरिदिनु पर्ने हुन्छ ब्रोकरलाई, जसले गर्दा तपाईँको अब एक्चुअल मार्जिन कति भइदिन्छ त 30% बराबर हुन्छ। यसरी तपाईँले ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस निकालेर एक्चुअल प्राइससँग कम्पेयर गर्ने हो भने चाहिँ यहाँ हामीले के गरेका थियौँ, एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन, एक्चुअल मार्जिन भर्सेस मेन्टेनेन्स मार्जिनसँग कम्पेयर गरेका थियौँ। अब यता ट्रिगर प्राइस र एक्चुअल प्राइससँग अथवा P1सँग तपाईँले कम्पेयर गर्नुपर्ने हुन्छ। यसरी पनि तपाईँले कम्पेयर गरेर, जस्तै मैले यहाँ भनिसकेँ ट्रिगर प्राइस 45 आयो, मार्केटमा प्राइस कति छ त्यसँग कम्पेयर गर्नुहोस्। यदि यो 45 भन्दा माथि छ भने नो मार्जिन कल, 45 भन्दा तल छ भने मार्जिन कल, यो भयो। त्यस्तै तपाईँले भ्यालुबाट पनि तिनवटा तरिकाले तपाईँ मार्जिन कल फेस गर्छ वा गर्दैन भनेर हेर्न सक्नुहुन्छ। अब भ्यालु भनेको के हो त फेरि हेर्नुहोस् है, अर्को तरिकामा गएँ म तपाईँलाई। अब तपाईँले मार्जिन कल फेस गर्ने अर्को टाइप भनेको के भने मार्जिन कल भ्यालु निकाल्नुहुन्छ तपाईँले। मार्जिन कल भ्यालु निकाल्नुहुन्छ, यो भनेको तपाईँको डेप्ट अपन 1 माइनस मेन्टेनेन्स मार्जिन हो। ध्यानुहोस् है, मार्जिन कल भ्यालु भनेको लङ पोजिसनमा तपाईँको डेप्ट अपन 1 माइनस मेन्टेनेन्स मार्जिन हो। अब डेप्ट तपाईँको सुरुबाटै कन्सिस्टेन्ट रहन्छ, एक्सचेन्जको लागि मानौँ 5000 थियो, अब 1 माइनस 0.330 मेन्टेनेन्स मार्जिन गर्दा एक्सचेन्जको लागि मानौँ यो फिगर केही आउला, एक्सचेन्जको लागि मानौँ 12000। यसको अर्थ के हुन्छ भन्दाखेरि तपाईँको एसेट्सको लेभल मार्जिन कल भ्यालु 12000 भन्नुको अर्थ तपाईँको एसेट्सको भ्यालु 12000 भन्दा कम हुनु हुँदैन। यदि योभन्दा कम भयो भने तपाईँले मार्जिन कल फेस गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ मैले यहाँनिर यसरी मार्जिन कल भ्यालु निकालेर फेरि यसलाई हामीले एक्चुअल तपाईँको टोटल एसेट्स के छ, टोटल भ्यालु के छ, त्यसँग कम्पेयर गरेर पनि मार्जिन कल फेस गर्छ वा गर्दैन भनेर हेर्न सक्छौँ। मार्जिन कल फेस गर्ने भनेको तरिका के भयो त तपाईँको MM र एक्चुअल मार्जिन AMसँग कम्पेयर गर्ने, त्यस्तै ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस र भर्सेस लेख्यौँ भर्सेस P1 अथवा न्यू प्राइससँग कम्पेयर गर्ने, अनि मार्जिन कल भ्यालु भर्सेस एक्चुअल भ्यालु, यो तिनवटालाई कम्पेयर गरेर तपाईँले यो तिनवटा तरिकाबाट जुनसुकै तपाईँको गिभन अनुसार तपाईँले क्यालकुलेसन गरेर हेर्दै हुनुहुन्छ भने मार्जिन मेन्टेनेन्स मार्जिन तपाईँसँग गिभेनमा छ, एक्चुअल मार्जिन निकाल्नुहोस् डिसिसन दिनुहोस् तपाईँको इच्छा। त्यस्तै तपाईँसित नयाँ सेयर प्राइस छ, ट्रिगर प्राइस मार्जिन कल प्राइस निकाल्नुहोस्, P1सँग कम्पेयर गरेर तपाईँले मार्जिन कल फेस गर्छ वा गर्दैन भनेर डिसिसन दिनुहोस् तपाईँको इच्छा। त्यस्तै मार्जिन कल भ्यालु निकाल्नुहोस् र एक्चुअल भ्यालुसँग कम्पेयर गर्नुहोस्, मार्जिन कल फेस गर्छ वा गर्दैन भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी लङ पोजिसनमा तपाईँको लङ पोजिसन के हो र यसमा कसरी मार्जिन कलका कुराहरू आउँछ, मेन्टेनेन्स मार्जिन के हो, मेन्टेनेन्स मार्जिन के हो, इनिसियल मार्जिन के हो, एक्चुअल मार्जिन के हो, मार्जिन कल प्राइस के हो, त्यस्तै अथवा ट्रिगर प्राइस के हो, अनि मार्जिन कल भ्यालु के हो, अनि गएर तपाईँको मार्जिन कल कसरी फेस गर्छ, मार्जिन कल फेस गर्नु भनेको के हो, यी कुराहरू बारेमा मैले तपाईँलाई बताएँ। अब लङ पोजिसन भनेको सेयरको मूल्य बढ्छ भन्ने अपेक्षामा तपाईँले सेयरहरू सुरुवातमा किन्ने र केही समय होल्ड गरेर त्यसलाई चाहिँ फेरि नयाँ प्राइसमा बेच्नुलाई हामीले लङ पोजिसन भन्छौँ। लङ पोजिसनमा रेट अफ रिटर्न निकाल्नुहुन्छ भने तपाईँको मार्जिनमा
मार्जिनमा रेट अफ रिटर्न निकाल्नु छ पी वान माइनस पी जिरो प्लस यो पिरियडमा तपाईँले डी वान डिभिडेन्ड पाउनुहुन्छ माइनस तपाईँले आई वान इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ किनभने तपाईँको डेट फाइनेन्सिङ छ डिभाइड बाई पी जिरो इन्टु आइएम। अब हेर्नुहोस् है लङ पोजिसनमा पी वान माइनस पी जिरो तपाईँ क्यापिटल गेन अथवा क्यापिटल लस, बढ्यो भने क्यापिटल गेन घट्यो भने क्यापिटल लस, त्यो पिरियडमा डिभिडेन्ड पाउनुभयो भने त्यो पनि तपाईँको रिटर्न भयो माइनस तपाईँको त्यो पिरियडमा तपाईँ जम्मा जति पनि तपाईँ डेट फाइनेन्सिङ गर्नुभएको थियो डेटमा तपाईँको इन्ट्रेस्ट रेट हुनसक्छ इन्ट्रेस्ट रेट दिएको हुनसक्छ इन्ट्रेस्ट तपाईँले यहाँ तिर्नु पर्यो पर सेयरमा छौँ हामी पी वान पी जिरो पर सेयरको इन्ट्रेस्ट निकाल्नुहुन्छ पर सेयरको डेटलाई पर सेयरको डेटलाई पर सेयरको डेट भनेको के हो पी जिरो वान माइनस आइएम हो हेर्नुहोस् है पी जिरो इन्टु आइएम बराबर तपाईँले क्यास बुझाउनु भएको थियो भने पी जिरो वान माइनस आइएम भनेको डेट हो इन्टु इन्ट्रेस्ट रेटले तपाईँले गुणन गर्नुहुन्छ भने यो ब्याजको रकम आउँछ डिभाइड बाई तपाईँको लगानी के हो त भन्दा मार्जिन मार्जिन पर्चेजमा तपाईँको लगानी भनेको पी जिरो तपाईँको लगानी होइन किनभने इन्टु आइएम बराबर मात्रै लगानी गर्नुभएको बाँकी त डेट हो त्यही भएर तपाईँको इन्भेस्टमेन्ट एमाउन्ट भनेको पी जिरो इन्टु आइएम हुन्छ यसरी तपाईँले रेट अफ रिटर्न निकाल्न सक्नुहुन्छ। अब क्यास ट्रान्जेक्सन भन्दा मार्जिन ट्रान्जेक्सन केही जोखिमपूर्ण हुन्छ किनभने क्यासमा तपाईँले 100% लगानी गर्नुहुन्छ तर मार्जिन ट्रान्जेक्सनमा तपाईँले 100% लगानी गर्नुहुन्न यसले गर्दा के हुन्छ भने तपाईँको सेयरको मूल्य बढ्यो भने क्यास ट्रान्जेक्सनको तुलनामा मार्जिन ट्रान्जेक्सनमा रेट अफ रिटर्न तपाईँको बढ्ने क्यास ट्रान्जेक्सनमा पनि तपाईँको सेयर प्राइस बढ्यो भने तपाईँको रेट अफ रिटर्न बढ्छ किनभने क्यास ट्रान्जेक्सनको यहीँ फेरि के हुन्छ पी वान माइनस पी जिरो प्लस डी वान अपन पी जिरो भयो यहाँ इन्ट्रेस्टको कुरा आएन हेर्नुहोस् है यो क्यास ट्रान्जेक्सन हो नि यो मार्जिन ट्रान्जेक्सन लङ पोजिसन हो क्यास ट्रान्जेक्सनमा पनि सेयरको मूल्य बढ्यो पी वान भइदियो भने तपाईँको रेट अफ रिटर्न बढ्छ नै त्यस्तै मार्जिन ट्रान्जेक्सनमा पी वान बढ्यो भने रेट अफ रिटर्न बढ्छ नै तर बढ्ने दर क्यास ट्रान्जेक्सन हुँदा मार्जिन ट्रान्जेक्सनको बढी दरले बढ्छ रेट अफ रिटर्न पर्सेन्टेज इन्क्रिज बढी हुन्छ किनभने यसमा तपाईँ लिभरेजको बेनिफिट हुन्छ यहाँ तपाईँले डेट फाइनेन्सिङ गर्नुभएको छ जसले गर्दा टोटल इन्भेस्टमेन्ट तपाईँको कम हुन जान्छ यस कारणले घट्यो भने फेरि घट्यो भने क्यास ट्रान्जेक्सन घट्छ मार्जिन ट्रान्जेक्सन घट्छ तर घट्ने दर क्यासको तुलनामा मार्जिन ट्रान्जेक्सनको बढी हुन्छ त्यस कारण हामीले क्यास ट्रान्जेक्सनभन्दा मार्जिन ट्रान्जेक्सनलाई बढी जोखिमपूर्ण हुन्छ भनेर भन्छौँ। यसरी मैले आज तपाईँलाई मेरो भिडियोको लेन्थ पनि लामो भइसक्यो यसलाई अपलोड गर्न गाह्रो हुने गर्छ त्यस कारणले आज मैले तपाईँलाई लङ पोजिसनको बारेमा केही कुराहरू बताएँ यसका न्युमेरिकल पार्टका भिडियोहरू म यसपछिका भिडियोहरूमा ल्याउने अवश्य ल्याउनेछु तर यसपछिको पार्टमा मैले सर्ट पोजिसन के हो र सर्ट पोजिसनमा यस्तै कुराहरू थ्योरिटिकल्ली ल्याउने अपेक्षा गर्दै तपाईँहरू बिच बाचा गर्दै हाम्रो शब्द एकाडेमी च्यानललाई लाइक सब्सक्राइब अवश्य गरिदिनु होला साथसाथै यो भिडियो बिबिएस फोर्थ इयर फाइनेन्स स्पेसलाइजेसन लिने विद्यार्थीहरूको लागि पनि इन्भेस्टमेन्ट म्यानेजमेन्टमा सेम रहेको हुँदा बिबिएस फोर्थ इयर पढ्ने साथीहरूको माझ पनि पुर्याउन सहयोग गरिदिनुहुन्छ भनेर अपेक्षा गर्दै लाइक कमेन्ट सेयरको अपेक्षा गर्दै तपाईँले गर्नुहुनेछ भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद नमस्कार।